अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध गर्दछु। यसैगरी जिला विकास समिति भूमिका योजना तथा प्रशासकीय अधिकृत श्री बाबुराम पण्डितज्यूलाई विशेष अतिथि को आसन ग्रहण कर दिन अनुरोध गर्दछु। साथसाथै ब्याज वितरण कर दिन का लगी बहनी विष्णु खत्री दीपा थापा र मन्दिरा बस्नेतलाई आग्रह गर्दछु। यसैगरी जिल्ला विकास समिति भूमिका शाखा अधिकृत श्री खड़क बहादुर थापाज्यूलाई विशेष अतिथि को आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी स्थानीय समाजसेवी श्री कैप्टन श्री बलबहादुर थापाज्यूलाई अतिथि विशेष अतिथि को आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी स्थानीय समाजसेवी श्री वीरबहादुर थापाज्यूलाई पनि विशेष अतिथि को आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी एज क्लबका संस्थापक सचिव श्री सीता थापाज्यूलाई अतिथि को आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी एज क्लबका संस्थापक कोषाध्यक्ष श्री दीपक थापाज्यूलाई अतिथि को आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली कांग्रेस गाउँ इकाई कमिटी गौडाकोट गुल्मीका सभापति वीरबहादुर थापाज्यूलाई अतिथि को आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमाले गाउँ इकाई कमिटी गौडाकोट गुल्मीका पार्टी अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथि को आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा माओवादी गाउँ इकाई कमिटी गौडाकोट गुल्मीका पार्टी अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथि को आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी रेसुङे आमा समूह गौडाकोट गुल्मीका अध्यक्ष श्री उषा थापाज्यूलाई अतिथि को आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी श्री न्यालपोखरी मावि गौडाकोट गुल्मीका विद्यालय प्रमुख तथा शिक्षक प्रतिनिधिज्यूलाई अतिथि को आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी कालिका जनजागृति बहुउद्देश्य सहकारी संस्था गौडाकोट गुल्मीका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी उद्योग फेडरेसन गुल्मीका उपाध्यक्ष श्री दुर्गा पाण्डेज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी श्री स्वामी पोखरी प्रावि गौडाकोट गुल्मी का विद्यालय प्रमुख तथा शिक्षक प्रतिनिधिज्यूलाई पनि अतिथि को आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी गौडाकोट उपस्वास्थ्य चौकीका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अतिथि को आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी साना किसान सहकारी संस्था गौडाकोट गुल्मीका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी दीप ज्योति युवा क्लब गौडाकोट गुल्मीका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि यस स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी उद्यम फिल्म नायक नवीन केसीज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी